माओवादी अध्यक्ष प्रचण्डले तिम्रो जिब्रो मजाले थुतुन र जिब्रो फिर्ता गरेर प्रचण्डलाई मेरो आग्रह छ। यो 90 लाख शरणार्थीलाई यो देशको नागरिकता दिन पाइँदैन। नागरिकता दिन्छु भनेर जसरी तपाईले बोल्नु भएको छ त्यो कुरालाई फिर्ता लिनुस्। त्यो जिब्रोलाई नेपाली जनताले च्याप्छन् एक दिन। यो होशियार हुनुस्, किनभने यो नेपाल भन्ने देश हो। यहाँ विदेशीलाई नागरिकता दिनका लागि तपाईहरुले डोनेसन खानुभयो, तपाईले रकम खानुभयो, तपाईले विभिन्न एनजीओ आईएनजीओबाट रकम वसुल गरेर नेपालमा स्याटेलाइट फोन ल्याएर M16 जस्ता हतियार ल्याएर नेपाली जनतालाई एउटा गरिबको छोरालाई अर्को गरिबको छोरासँग लडाएर मार्नुभयो। आज राजनीति गर्नुभयो, तर अब यो देश बेच्न हामी तपाईलाई दिदैनौं। र नेपालका प्रत्येक युवालाई मेरो आग्रह छ, त्यही पार्टीभित्रका युवालाई आग्रह छ, 90 लाख भन्दा बढी शरणार्थीलाई नागरिकता दिनका लागि अहिले केही दलालहरू उन प्रचण्ड जस्ता मान्छेहरू अहिले कराइरहेको अवस्था छ। यसलाई रोक्नुपर्छ। र अर्को कुरा, सर्वोच्च अदालतलाई बन्धक नबनाउनुस्। यो बन्धक बनाउने थलो होइन। यदि यो थलो हो भने तपाई सम्बन्धित निकायमा जानुस्। नेपाली जनताको मुद्दा नेपाल बार एसोसिएसन होइन, नेपाल वार एसोसिएसन, नेपाल रेस्टुरेन्ट एन्ड बार मदिरा पनि पाइन्छ भनेर लेख त्यहाँ, किनकि अब त त्यहाँ ग्याङ फाइट हुँदो रहेछ। अनि अदालत भने त्यस्तै हो, पवित्र संस्था त्यस्तो हुन्छ। जनतालाई न्याय दिने संस्था आज बन्धक बनाउन पाइन्छ? त्यो संविधानको कुन धारा, कहाँको कुन धाराले भनेको छ कि प्रधान न्यायाधीशको राजीनामा एउटा दलाल वकिलले माग्नुपर्छ भनेर? केही दलालहरू छन्, म सबैको होइन, सबै होइन, केही दलाल छन् 2-4 जना जो देशको राष्ट्रघाती कुरामा मात्रै अदालतमा मुद्दा गरेर पैसा कमाउँछन्। करोड लाखमा होइन, करोडमा होइन, अरबमा कमाउँछन् त्यही। अनि तिनीहरू ठुला वकिल हुन्छन्। अनि नेपालको ठुलो माथि यसो हेर्दाखेरि पनि टोपी खस्ने बिल्डिङमा आफ्नो कार्यालय राख्छन्। अनि अपराधीहरूलाई संरक्षण गरेर मुद्दा जिताएर अनि ठुलो वकिल बन्छन्। अनि तपाईँ हामी अनि बाटोमा भेट्यौँ भने ओहो कति ठुलो वकिल नमस्कार गर्छौँ। हाम्रो परम्परा त्यहाँनिर गलत छ। त्यस्तालाई त थुक्नु पर्ने हो, नमस्कार होइन। एउटा पार्टीको कुनै कार्यकर्ताले झ्याप्प कार्यकर्ता भएकै घरमा ल्याएर न्यायाधीशमा, जस्तै उदाहरणका लागि म एउटा उदाहरण दिन चाहन्छु। वाइबडीको छानबिन भयो, क्यान्टनमेन्ट भयो, धमिजा भयो, 4G भयो, भयो एउटा लिपुलेक लिम्पियाद्राको जनगणनाको भयो, कुनै पनि एकजना प्रधान नेपालको एकजना बालुवाटार काण्ड भयो, भएको छैन नि। यी नेताहरू जुन काण्डमा भ्रष्टाचारीमा ठुल्ठुलो काण्डमा यिनीहरू जोडिएका छन्, एउटा पनि अदालतमा फैसला हुँदैन। बरु तरकारी बेच्नेले गलत गर्यो भने अदालतबाट ढप्पा हान्छ, फैसला गर्छ। बरु समाजसेवीलाई लगेर थुन्छ र फैसला गर्छ। अनि कसका लागि न्यायालय हो भनेपछि नेताका लागि न्यायालय हो। यी जो न्यायाधीशहरू छन् नेपालमा 90% पार्टीका कार्यकर्ताहरू छन् नेपालमा। एकजना गरिबको मुद्दा 25 वर्षपछि पालो आउँछ सर्वोच्च अदालतमा। यो मैले भनेको होइन, सम्बन्धित सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले पत्रकार रवि लामिछाने दिउँसोको कार्यक्रममा भन्नुभएको छ, न्याय त्यहाँ त गरिबको मुद्दै हेरिँदैन, सिर्फ माफिया लुटतन्त्रको मात्र मुद्दा हेरिन्छ भन्ने छ। अनि गरिबलाई पालो आउँदाखेरि अझ मिच्ने, अनि गरिबले अदालतमा कहिले धाउन नपाउने, अनि तपाईहरुको राजनीतिक फाइदाका लागि, व्यक्तिगत बेनिफिटका लागि तपाईहरुले अदालत बन्द गर्न पाउनुहुन्न। अदालतलाई बन्द नगर्नुस्, जनताको सेवाबाट ऋण गर्नुस्। तपाईलाई आग्रह छ, यदि तपाई राजीनामा माग्ने नै हो भने सम्बन्धित निकायमा गएर राजीनामा माग्नुस्, अदालतलाई बन्धक बनाएर होइन। र अनि अर्का ती अधिवक्ताहरूलाई मेरो आग्रह छ जो देश लुटेर आउन्, तिनीहरूलाई आग्रह छ तपाई लुटेराहरू धेरै फुरफुर नगर्नुस्। तपाईहरुको एक हिसाब किताब नेपाली जनतासँग छ, त्यसको एकपटक नेपाली जनताले त्यसको हिसाब किताब गर्छन्। सर्वोच्च अदालतमा जुन नाटक र रमिता भइरहेका छ, यो सर्वोच्च अदालत कुनै व्यक्तिको होइन, न त अहिलेका श्रीमान प्रधान न्यायाधीशको, न त अहिले राजीनामा दिएर घरमा थन्किनु भएका श्रीमान न्यायाधीशहरूको, न त आफैलाई ठुल्ठुला वकिल भन्दै देश र गरिब जनताको रगत चुसेर आफूलाई ठुलो धन सम्पत्ति त बेन्च कार र रेन्ज रोभर कार चढ्दै अनि सामाजिक र ठुल्ठुला मिडियामा खोक्दै अनि यो देशलाई बन्धक बनाउने ती अपराधीहरूको पनि यो अदालत होइन। अदालत सिङ्गो 3 करोड जनतासँग विश्वास जोडिएको कुरा हो। आज हरेक नागरिकका दुःख कष्ट साध्ने थलो नेपालका तपाईको 3 वटा निकाय, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका भित्र अन्तर्गत रहेर यो न्यायपालिका हो। यो स्वतन्त्र निकायलाई आज बन्धक बनाउन पाइँदैन। यदि श्रीमान प्रधान न्यायाधीशज्यूको यदि राजीनामा माग्नु छ भने राजीनामा माग्ने तरिकाहरू छन्। राजीनामा माग्नका लागि महाअभियोग प्रस्ताव गर्नुस्, सदनबाट महाअभियोग प्रस्ताव ल्याएर राजीनामा स्वीकृत गराउनुस्। तर अदालतलाई बन्धक बनाएर जनताको कर र तलबबाट खाएर सुविधा लगेर घर बिदा बसेर जनतालाई आज बन्धक बनाउन पाइँदैन। यो गैर कानुनी छ बिल्कुलै। अदालतको हाताभित्र जुन किसिमका रमिता भइरहेका छन्, जुन किसिमका नाटक मञ्चन भइरहेका छन्,
यो लोकतान्त्रिक देशमा विश्वको एउटा उदाहरण हो कि हामीले नेपाली हौं भन्न पनि अब लाज मर्ने अवस्था आयो। अब पनि विधिको शासन छ, अब पनि कानुनी राज्य छ भनेर भन्नु भनेको अब आफैले आफै लाज लाग्ने बेला आएको छ। त्यो भएर म आग्रह गर्न चाहन्छु, अदालतलाई बन्धक बनाएर गरिब दुखी जनताका मुद्दाहरूलाई पछाडि धकेलिने जुन कोसिस गरिएको छ यो सरासर अन्याय हो, यो अपराध हो र यसरी बन्धक नबनाउन नेपाल म सम्मानित सर्वोच्च अदालतका कार्यरत कर्मचारी, त्यहाँका न्यायाधीश, प्रधान न्यायाधीश सबैलाई आह्वान गर्छु। तपाईलाई प्रधान न्यायाधीशको यदि राजीनामा माग्नु छ भने अदालतलाई बन्धक बनाएर माग्न पाइँदैन। अदालत सदन होइन, यो सदन होइन कि ढुङ्गाले हान्न पाइन्छ, यो सदन होइन कि जुत्ताले हान्न पाइन्छ, यो सदन होइन कि तपाईको टमाटर र खुर्सानीको धुलो छर्न पाइन्छ। यो अदालत हो। अदालतमा तपाईको जुन किसिमका अमर्यादित ढङ्गले प्रस्तुत हुनुभएको छ, जसरी बन्धक बनाइएको छ, आज गरिब जनताको मुद्दा तपाईको फैसला के उहाँले जिम्मा लिनुहुन्छ? एकजना नेपालीको गरिब जनताको अदालतमा मुख ताक्दै अदालतको ढोका ढक्दै गरिबको मृत्यु भइसक्छ। मृत्यु भएको 10-15 वर्ष पछाडि फैसला हुन्छ। नेपालको अदालतको हालत त्यो छ। अझ त्यस्तो अवस्थामा पनि अदालतलाई बन्धक बनाउन पाइन्छ। यो बन्धक नबनाउनुस्। अनि आफैलाई मैयौं ठुला भन्ने वकिलहरू हो, यो देशको लुटेरा को हो भनेपछि तपाईहरु नै यो देशको लुटेरा हो। तपाईले त्यो सम्पत्ति कहाँबाट आर्जित गर्नुभयो? तपाईले कतै अन्य व्यवसायबाट त होइन, वकिलको व्यवसायबाट आर्जित गरेको। वकिलको व्यवसायबाट कसरी पैसा कमाइ हुन्छ भन्ने नेपाली जनतालाई थाहा छैन। अन्यायमा परेको मान्छेले त्यत्रो पैसा खर्च गर्दैन। जसले अन्याय गर्छ, जसले अपराध गर्छ त्यही पैसा दिन्छ। त्यो अपराधीले दिएको पैसाबाट आज तपाईहरु रेन्ज रोभर र बेन्च कार चढेर ठुलठुला मिडियामा इन्टरभ्यु दिँदै अदालतको न्यायाधीश दुनियाँलाई म हटाइदिन्छु भन्ने ती अपराधीहरूले हिजो यो देशलाई एमसेलको मुद्दामा पनि कर तिर्नु हुँदैन भनेर अदालतमा बहस गरेको हामीले प्रत्यक्ष देखेका छौं, जसले यो देशलाई खोक्रो बनाएका छन्। उनका विरुद्धमा नेपाली जनता छन्। आज अदालतलाई बन्धक बनाउन पाइँदैन। तपाई अदालतमा कति मुद्दा छन्, कति जनता र नागरिकका मुद्दा छन्। यदि तपाईलाई चोलेन्द्र शमशेर जवाहरज्यू श्रीमानको यदि तपाईलाई राजीनामा चाहिएको भने तपाईकै पार्टीका कार्यकर्ताहरू हुनुहुन्छ, तपाईकै पार्टीका नेताहरूलाई भन्नुस् न, सदनमा ल्याउनुस्, भन्नुस्, महाभियोग प्रस्ताव दर्ता गराउनुस्, राष्ट्रपति कहाँ जानुस् र राष्ट्रपति कहाँबाट राजीनामा स्वीकृत गराउनुस्। त्यसको प्रक्रिया छ। नेपालको संविधानको कुरा गर्नुहुन्छ, बडा गजबको संविधान नेपाली जनताले पढेको छैन, कसैले पढेको छैन भने जसरी जुन ताण्डव नृत्य गर्नु भएको छ यो नेपाली जनताको विरुद्धमा छ। तपाईहरुलाई प्रधान न्यायाधीशको राजीनामा माग्न पाउने अधिकार कसलाई छ भन्ने पनि थाहा छैन। प्रधान न्यायाधीशको राजीनामा माग्न पाउने अधिकार कसरी छ भने हेर्नुस्, प्रधान न्यायाधीशलाई निज राष्ट्रपतिले मागेको खण्डमा, महाभियोग प्रस्ताव भएको खण्डमा यो लेखेको छ। हेर्नुस्, नेपालको संविधानको धारा 131 को व्यवस्था के छ भने प्रधान न्यायाधीश वा सर्वोच्च अदालतको न्यायाधीशको पद रिक्त हुने अवस्था देखाएका कुनै अवस्थामा प्रधान न्यायाधीश सर्वोच्च अदालतको न्यायाधीश पद रिक्त हुनेछ। एउटा निजले राष्ट्रपति सक्षम लिखित राजीनामा दिएमा, निजको उमेर 65 वर्ष पुरा भएमा, निजका विरुद्धमा धारा 152 महाभियोगको प्रस्ताव पारित भएमा, शारीरिक वा मानसिक अवस्थाका कारण सेवामा रही कार्य सम्पादन गर्न असमर्थ रहेको भनी प्रधान न्यायाधीशको हकमा संवैधानिक परिषद र सर्वोच्च अदालतको न्यायाधीशको हकमा न्याय परिषदको सिफारिसमा राष्ट्रपतिले पदमुक्त गरेमा र निजले नैतिक पतनदेखि फौजदारी कसुरमा अदालतबाट सजाय पाएमा, निजको मृत्यु भएमा भनेर नेपालको संविधान तपाई त्यही कालाकोटेले लेख्या होइन। आज त्यही संविधानको उल्लङ्घन गर्ने कुनै पार्टीको कार्यकर्ता र त्यसको झोला बोकेर न्यायाधीश बन्ने, अनि तपाईको आफ्ना पार्टीका कार्यकर्ता पार्टीले जे भन्यो त्यो नेपाली जनतालाई बन्धक बनाउन पाइन्छ। मैले यो भनिरहँदाखेरि यो भनेको होइन सर्वोच्चका अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवाहरज्यू श्रीमान सही हुनुहुन्छ भन्ने मेरो भनाइ होइन। मेरो भनाइ यो हो कि नेपाली जनतालाई बन्धक बनाउन पाइँदैन। आज गरिब जनता अदालतको ढोका ढक्ढक्याउँछ। आज शोषक सामानतिर अलिकति ठुलो मान्छेले त प्रहरीलाई खरिद गरेर किनेर, प्रशासनलाई किनेर त्यहाँ अन्याय गरेको हुन्छ। अब जनता कहाँ जाने भने न्याय माग्न त्यही अदालत जाने हो। त्यही अदालतलाई बन्धक बनाउने, त्यही अदालतलाई बन्धक बनाएर राजनीतिक खेल गर्ने। र मेरो आग्रह छ अबका आयुपन्द उपरान्त कुनै पनि न्यायाधीश पार्टीको झोले कार्यकर्ता बन्ने जुन परम्परा यो देशमा छ त्यो अन्त्य नहुँदासम्म यो अदालत त्यस्तै भइरहन्छ। तपाई कुनै पनि न्यायाधीश अगाडि आउनुस्, उभिनुस्, तपाईको बायोडाटा हामी खोतल्छौं। एउटा न्यायाधीश भन्नुस् त को न्यायाधीशहरू हुनुहुन्छ जुन राजपत्र र अंकितबाट न्याय सेवाबाट छिरेर बढुवा हुँदै आएका न्यायाधीश 1-2% हुन्छन् होला। सबै पार्टीको गल्लामा
अस्थायी न्यायाधीश हुँदै देशको प्रधान न्यायाधीश बन्ने, पार्टीको कार्यकर्ता बन्ने, उसैको झोला बोक्ने, अनि त्यो पार्टीले अदालतमा हमला गरे भने अनि हमला गर्ने यो गैर कानुनी छ। नेपाल बार एसोसिएसनलाई पनि मेरो आग्रह छ, अनुरोध छ नेपाली जनताको तर्फबाट, तपाईँ राजीनामा माग्नुहोस्, तपाईँको अधिकार होला। तपाईँ राजीनामा माग्ने कहाँ हो? सर्वोच्च अदालत बन्द गरेर होइन, त्यो जनतालाई अदालत खुलाउनु पर्छ। तपाईले राजीनामा माग्ने राष्ट्रपति कहाँ हो? तपाईले राजीनामा माग्ने संवैधानिक परिषद कहाँ हो? तपाईले राजीनामा माग्ने संसद कहाँ हो? महाअभियोग प्रस्ताव गर्नुस्, संसद र अधिवेशनलाई बन्द नगर्नुस्। अनि अर्को कुरा, यस्तो विडम्बना अवस्थामा हामी गुर्जेका छौँ। बडा कुरा गर्नुभयो, कहाँ पदमा दुनियाँमा थिए रे। यही सर्वोच्च अदालतको प्रधान न्यायाधीश खिलराज रेग्मीज्यू यो देशको प्रधानमन्त्री र तपाईको संवैधानिक, तपाईको यो देशको मन्त्री परिषदको अध्यक्ष भएको होइनन्। त्यतिखेर कहाँ थियो न्याय? कुन ठाउँमा बसेका थियो? अदालतका न्यायाधीशदेखि लगेर सरकारी कर्मचारीहरू मन्त्री भएर हिँडेका थिएनन्। त्यतिखेर अदालतको कुरा आएन, त्यतिखेर कानुनको कुरा आएन, त्यतिखेर विधिको शासनको कुरा आएन। र अर्को एउटा क्वेसन चिन्ह खडा छ, नेपालको सर्वोच्च अदालत, न्यायालय, सुरक्षा लगायतका रक्षाका सामग्रीहरू विदेशीले डोनेट गर्न पाइँदैन। हामीले सुनेका छौँ सर्वोच्च अदालतका कुर्सीहरू, सर्वोच्च अदालतका बेन्चमा बस्ने ती बारहरू युएनडीपी भन्ने एउटा विदेशी एजेन्टले तपाईको खरिद गरेको भन्ने समाचार आएको छ। यदि त्यो हो भने त्यतिखेरको पालामा जसले त्यो तपाईको त्यो विदेशी एजेन्टको तपाईको आएर सर्वोच्च अदालतका कुर्सीहरू किनेको छ, त्यो त्यतिखेरको कार्यरत प्रधान न्यायाधीश कसैमाथि पनि फेरि कारबाही हुनुपर्छ। किनकि नेपालको न्यायालय विदेशी एउटा एनजिओले किनेका कुर्सीमा नेपालका न्यायाधीश बस्ने होइन। हामीले न्याय क्षेत्रलाई उन्मुक्त गरेका छौँ। अन्तर्राष्ट्रिय लगानी, सङ्घ संस्थाका लगानीहरूप्रति कानुन बनेका छन्। ती कानुनमा कहाँनिर लेखिएको छ नेपालको रक्षामा एफडीआई लगानी गर्न पाइँदैन, नेपालको सञ्चार क्षेत्रमा एफडीआई को लगानी गर्न पाइँदैन, नेपालको सुरक्षा सम्बन्धी पाइँदैन, नेपालको न्यायालयमा त झन् छिर्न पनि पाइँदैन भने एउटा विदेशी एजेन्टहरू, विदेशी एनजिओहरू कसरी तपाईको सर्वोच्च अदालतका भित्रका कुर्सी किन्न बाध्य पारियो युएनडीपी? यसको जवाब त्यतिखेरको प्रधान न्यायाधीशले दिनुपर्छ। यो चुप लागेर बस्ने कुरा होइन। अनि अर्को मेरो आग्रह के छ भने बन्धक नबनाउनुहोस् अदालत। यो तपाईहरूको कसैको बिर्ता होइन अदालत। तपाईँ जागिर खान गएको, तपाईँ जनताको करबाट जागिर खाइरहेको, यो कुनै तपाईले सेवा गर्न रोक्न पाइँदैन। आज तपाईँ र म आग्रह गर्न चाहन्छु, आज कति मान्छेहरू पीडित भएको छ अदालतबाट, अदालतलाई बन्धक बनाउने। प्रधान न्यायाधीशको राजीनामा तपाईँलाई ठिक लाग्दैन भनेर जानुस् न, तपाईँहरू विभिन्न निकायमा त्यहाँ बन्द गर्नुहोस्, तर अदालत बन्द नगर्नुहोस्। अदालतलाई बन्धक बनाएर, अदालतलाई राजीनामा दिएर, यदि तपाईँ राजीनामा दिनुहुन्छ भनेपछि अर्को न्यायाधीश नियुक्त गराउनुहोस्, किनभने जनताको काम रोक्नु हुँदैन। तपाईँ प्रधान न्यायाधीशको राजीनामा माग्ने ठाउँमा जानुहोस् र अदालतलाई बन्धक नबनाउनुहोस्। अदालत जस्तो पवित्र संस्थामाथि पटक पटक धावा बोल्ने काम नगर्नुहोस्। र अनि केही ती वकिलहरूलाई भन्छु जो त्यो देशको राष्ट्रघाती मुद्दाहरू गर्छन्, जो यो देशको ट्याक्स सर्ले कर माफियाहरूको मुद्दा लड्छन्, जसले यो देश, जसले यो राज्यलाई ठगिराखेका छ, त्यो ठगको मुद्दा लडेर अनि आफू वरिष्ठ र ठुला ठुला अधिवक्ता बन्दै, ठुल्ठुला घर बनाउँदै, ठुल्ठुला बिल्डिङ बनाउँदै देशलाई खोक्रो बनाउनेहरू यो देशका धमिरा हुन्। ती धमिराहरूले सामाजिक सञ्जाल र मिडियामा नबोले हुन्छ। तपाईहरूको सम्पत्ति पनि चेक गर्छौँ, एकपल्ट नेपाली जनताले चेक गर्छन् र घोक्रे ठाक लगाउँछन्। यो चान्चुने कुरा होइन। र अर्को कुरा छ, हामी नेपाली जनताले, युवाहरूले कहिलेसम्म हामीहरू खबरदारी गरिराख्ने? यसो हेरौ, एमसीसी पारित गरेर देश बेच्छ कि भन्यो, बेलुकापल्टि प्रत्येक बेलुकापल्टि म्यासेज चेक गर्नुपर्छ। सामाजिक सञ्जालमा विभिन्न मिडियाका म्यासेजहरू हेर्नुपर्ने पर्छ। कहिले लगिहाल्यो कि एमसीसी सदनमा नागरिकता विधेयक ल्याउँछु भन्दैछन्। नागरिकता विधेयक 90 लाख शरणार्थीलाई नागरिकता दिनका लागि अहिलेको सरकार र माओवादी अध्यक्ष प्रचण्डले तिम्रो जिब्रो मजाले थुतुनो र जिब्रो फिर्ता गरेर प्रचण्डलाई मेरो आग्रह छ, यो 90 लाख शरणार्थीलाई यो देशको नागरिकता दिन पाइँदैन। नागरिकता दिन्छु भनेर जसरी तपाईँले बोल्नु भएको छ त्यो कुरालाई फिर्ता लिनुहोस्। त्यो जिब्रोलाई नेपाली जनताले च्याप्छन् एक दिन। यो होसियार हुनुहोस्, किनभने यो नेपाल भन्ने देश हो। यहाँ विदेशीलाई नागरिकता दिनका लागि तपाईँहरूले डोनेसन खानुभयो, तपाईँले रकम खानुभयो, तपाईँले विभिन्न एनजिओ आइएनजिओबाट रकम असुल उपर गरेर नेपालमा स्याटेलाइट फोन ल्याएर, M16 जस्ता हतियार ल्याएर नेपाली जनतालाई, एउटा गरिबको छोरालाई अर्को गरिबको छोरासँग लडाएर मार्नुभयो। आज राजनीति गर्नुभयो, तर अब यो देश बेच्न हामी तपाईँलाई दिँदैनौँ।
र नेपालका प्रत्येक युवालाई मेरो आग्रह छ, त्यही पार्टीभित्रका युवालाई आग्रह छ, 90 लाख भन्दा बढी शरणार्थीलाई नागरिकता दिनका लागि अहिले केही दलालहरू उठ प्रचण्ड जस्ता मान्छेहरू अहिले कराइरहेको अवस्था छ, यसलाई रोक्नुपर्छ। र अर्को कुरा, सर्वोच्च अदालतलाई बन्धक नबनाउनुस्, यो बन्धक बनाउने थलो होइन। यदि यो थलो हो भने तपाईँ सम्बन्धित निकायमा जानुस्। नेपाली जनताको मुद्दा, एकजना गरिबको मुद्दा 25 वर्षपछि पालो आउँछ सर्वोच्च अदालतमा। यो मैले भनेको होइन, सम्बन्धित सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले पत्रकार रवि लामिछाने दिउँसोको कार्यक्रममा भन्नुभएको छ, न्याय त्यहाँ त गरिबको मुद्दै हेरिँदैन, सिर्फ माफिया लुटतन्त्रको मात्र मुद्दा हेरिन्छ भन्ने छ। अनि गरिबलाई पालो आउँदाखेरि अझ मिच्ने, अनि गरिबले अदालतमा कहिले धाउन नपाउने, अनि तपाईहरुको राजनीतिक फाइदाका लागि, व्यक्तिगत बेनिफिटका लागि तपाईहरुले अदालत बन्द गर्न पाउनुहुन्न। अदालतलाई बन्द नगर्नुस्, जनताको सेवाबाट ऋण गर्नुस्। तपाईलाई आग्रह छ, यदि तपाई राजीनामा माग्ने नै हो भने सम्बन्धित निकायमा गएर राजीनामा माग्नुस्, अदालतलाई बन्धक बनाएर होइन। र अनि अर्का ती अधिवक्ताहरूलाई मेरो आग्रह छ जो देश लुटेर आउन्, तिनीहरूलाई आग्रह छ तपाई लुटेराहरू धेरै फुरफुर नगर्नुस्। तपाईहरुको एक हिसाब किताब नेपाली जनतासँग छ, त्यसको एकपटक नेपाली जनताले त्यसको हिसाब किताब गर्छन्। त्यो भएको कारणले गर्दाखेरि अदालतलाई बन्धक नबनाउनुस्। हरेक नेपाली जनता र अब युवाले सोच्ने बेला आएको छ, कति पटक बसाउने। लिपुले लिम्पियाद्रा बेच्न लागे, त्यतिखेर पनि जनताहरू आउनै पर्यो सडकमा। निर्मलाको हत्याको आजसम्म तपाईको दोषी पत्ता लागेको छैन। 3वटा गृह मन्त्री भइसके, दोषी पत्ता लागे। 3वटा गृह मन्त्री, 2वटा आइजिपी, 2वटा नेपाली सेनाका सेनापति र 3वटा तपाईको आएर तपाईको राष्ट्रिय अनुसन्धानका प्रमुखहरू भइसके, अहिलेसम्म निर्मलाको हत्या पत्ता लागेको छ। अनि निर्मलाको हत्याको बेला पनि जनता सडकमै आउनुपर्ने, एमसेलमा भ्रष्टाचार गरे त्यहाँ सडकमै आउनुपर्ने, वाइड बडी खाए त्यहाँ सडकमै आउनुपर्ने, मेलम्ची खाए त्यहाँ सडकमै आउनुपर्ने, अनि आज नागरिकता विधेयक ल्याएर देश बेचिहाल्लान् कि भनेर अझ जनता सडकमा आउनुपर्ने। त्यति मात्र होइन, एमसीसी जस्तो राष्ट्रघाती मुद्दा पास गर्छन् कि भनेर प्रत्येक दिन जनता गोठालो र चौकीदार लाग्नुपर्ने अवस्था छ। अझ नेपाली जनताले फेरि भोट यिनीलाई दिन्छ। अब जनताले सोच्ने बेला आएको छ, यिनलाई अब भोट दिएर फेरि तपाईले चुनावमा जिताउनु भयो भने फेरि सडकमा आन्दोलन गर्नु सिवाय अर्को विकल्प हुँदैन। आज न्यायालयभित्र जसरी अपराध भएको छ, जसरी न्यायालय बन्धक बनाइएको छ, यो बिल्कुलै लोकतन्त्रमाथिको धावा हो, यो बिल्कुलै प्रजातान्त्रिक देशको इज्जतमाथिको धावा हो। अन्तर्राष्ट्रिय जगतमा नेपालको बेइज्जत भएको छ, यो बेइज्जत नगर्दिन हुन अनुरोध छ। तपाईँ बारका सदस्यज्यू र प्रधान न्यायाधीशज्यूहरूलाई आग्रह छ, तलब खानुहुन्छ भने काम गर्नुस्, तलब खानुहुन्न भने त्यसरी अड्काउने काम नगर्नुस्। यदि राजीनामा माग्नु छ भने राष्ट्रपति कहाँ जानुस्, संवैधानिक न्याय परिषदमा जानुस्, तपाईँ त्यसपछि गएर सदनमा जानुस्, सदनका तपाईका नेताहरूलाई भन्नुस् महाभियोग प्रस्ताव गर भनेर, तर अदालत बन्द नगर्नुस्। मेरो यही आग्रह छ। यदि यसरी अदालत पटक पटक बन्द गराइयो भने गरिब नेपाली जनताले बाध्य भएर सडक आन्दोलन गर्नेछन्, बाध्य भएर तपाईको घर घेराउ गर्नेछन्, बाध्य भएर तपाईलाई जुत्ताले बाटोमा हान्नेछन्। यो चाहिँ हेक्का रहोस्। म यति भन्दै बिदा हुन्छु। हस्दै नेपाल। ज्ञानजी, यो अदालतभित्रको अहिलेको राजनीतिलाई के को उपजको रूपमा लिने, अदालतमा पनि राजनीति घुस्यो, राजनीतिक दलका कार्यकर्ता केही स्वरूप चाहिँ देखाउन थाले भनेर भनेको छ नाम नागरिकले। यो सिको, किनभने यी न्यायाधीशहरू जो छन् पहिला पनि यिनीहरू ग्याङ फाइट गर्थे। कुनै एउटा पार्टीको भातृ सङ्गठनमा बसेर यिनीहरू कहिले कुर्चीले हान्ने, कहिले अर्काको ब्यागमा खुकुरी बोक्ने, त्यो गर्थे क्या। किनभने पढाइ मात्र गरे हुन्। अनि पार्टीको कार्यकर्तालाई न्यायाधीश बनाएपछि हालत देखियो यो देशमा भएको थिएन। न्यायाधीश नियुक्ति गर्ने प्रक्रिया गलत छ, त्यो चेन्ज गर्नुपर्छ। त्यो प्रक्रिया पुरै चेन्ज गर्नुपर्छ। कस्तो प्रक्रिया ल्याउँदाखेरि बाबा, संवैधानिक निकायमा न्यायाधीश मात्र होइन, संवैधानिक निकाय जो छन् नेपालको अख्तियार अनुसन्धान आयोग, लोकसेवा आयोग, अनि त्यसपछि गइसकेपछि अदालतका न्यायाधीशहरू नियुक्त गर्ने कुरा त राजपत्र अंकितबाट न्याय सेवामा काम गरेको मान्छे आउनु पर्यो नि। नेपाल सरकारले बेला बेला इक्जाम लिन्छ, शाखा अधिकृतमा लिन्छ, उपसचिवमा लिन्छ, सहसचिवमा लिन्छ नि। त्यहाँबाट लोकसेवा आयोग पास गरेको मान्छे त्यसको न्यायाधीश बन्नु पर्यो, न्याय क्षेत्रमा पास गरेको मान्छे। अब अहिले के छ भने पार्टीलाई सहयोग गरेको न्यायाधीश बनेको, अहिले त्यही हो नेपाल। अहिले मयू भन्ने न्यायाधीशहरूको पनि इतिहास थाहा छ। एउटा पार्टीको कुनै कार्यकर्ताले झ्याप्प कार्यकर्ता भएकै भरमा ल्याएर न्यायाधीश बन्छ। जस्तै उदाहरणका लागि म एउटा उदाहरण दिन चाहन्छु। वाइड बडीको छानबिन भयो, क्यान्टनमेन्ट भयो, धमिजा भयो, फोर्जी भयो,
भयो एउटा लिपुले लिम्पियाद्राको जनगणनाको भयो कुनै पनि एकजना प्रधान नेपालको एकजना बालुवाटार काण्ड भयो भएको छैन नि। यी नेताहरू जुन जुन काण्डमा भ्रष्टाचारीमा ठुल्ठुलो काण्डमा यिनीहरू जोडिएका छन् एउटा पनि अदालतमा फैसला हुँदैन। बरु तरकारी बेच्नेले गलत गर्यो भने अदालतबाट ढप्पा हान्छ, फैसला गर्छ। बरु समाजसेवीलाई लगेर थुन्छ र फैसला गर्छ। अनि कसका लागि न्यायालय हो भनेपछि नेताका लागि न्यायालय हो। यी जो न्यायाधीशहरू छन् नेपालमा 90% पार्टीका कार्यकर्ताहरू छन्। नेपालमा समस्या त्यो हो। म एउटा उदाहरण दिन चाहन्छु। वाइड बडीमा तत्कालीन तपाईँको लेखा उप समितिले वाइड बडीमा भ्रष्टाचार भयो भने अदालतमा मुद्दा पनि हाल्यो, त्यसको फैसला भयो। क्यान्टेनमेन्ट घोटालामा प्रचण्ड जनार्दन शर्मा लगायतका नेताहरूले भ्रष्टाचार गरे भनेर तपाईँको मुद्दा हालियो अख्तियारमा, आजसम्म फैसला भएको छैन। अग्निप्रसाद सापकोटाज्यूले व्यक्ति हत्या गर्नुभयो भनेर मुद्दा हालियो, त्यो फैसला भयो छैन। त्यस पछाडि आएर एनसेलमा 62 अर्बको घोटाला भयो भनियो, प्रधान न्यायाधीशले 62 अर्ब तिर भन्नुभयो। अनि त्यस पछाडि 2-4 जना ती न्यायाधीशहरू बसेर यो तिर्नु पर्दैन भनेर फैसला गरे, त्यो भयो भएन। 4G घोटालामा झन्डै 12 अर्ब घोटाला गर्ने मुद्दा छ, त्यो फैसला भएको छैन। धमिजा काण्ड छैन, लाउडा काण्ड छैन, मेलम्ची छैन। पूर्व राजा वीरेन्द्रका नाममा आर्जित भएको सम्पत्ति व्यक्तिका नाममा छ, त्यो पनि अदालतमा मुद्दा छ, भएको छ, कहीँ छैन। बालुवाटार काण्ड छैन, कहीँ कतै पनि हुँदैन। जहाँ यी नेताहरू जोडिन्छन् त्यहाँ अदालतका न्यायाधीशहरू कानमा पट्टी लगाएर बस्छन्, किनकि ऊ न्यायाधीशहरू पार्टीका कुनै न कुनै बेला पार्टीका कार्यकर्ता भएकै भरमा न्यायाधीश बनाउने प्रचलन छ यो देशमा। त्यो भएको कारणले गर्दाखेरि आज न्यायालय स्वतन्त्र छैन। दुखी गरिब जनतालाई त लगेर थुनेको थुनैयो, केही गर्नु पर्दैन। एकपटक न्यायालय किन पाइन भनेर जनताले भन्यो भने थुन्ने परम्परा छ। यो समस्या के हो भने नियुक्ति प्रक्रियाको समस्या हो। यदि तपाईँको लोकसेवा आयोगबाट न्याय सेवाको अधिकृतबाट स्टार्ट गरेर उपसचिव हुँदै सहसचिवसम्म न्याय क्षेत्रबाट पास गरेका मान्छे ल्याएर न्यायालय चलाउनुहोस् त, यो समस्या नै हुँदैन। किनकि पार्टीलाई सहयोग गरेको न्यायाधीश पद पाएको, अहिले त्यही हो यो देशको परम्परा। अब न्यायालय आजदेखि अझ बार एसोसिएसनले कालोपट्टि बाँधेर धरना जुलुस भित्रै सुरु गरेको छ, सर्वोच्च भित्रै। यो क्रम जारी रह्यो भने तपाईँको अभियान के गर्छ? त्यसको विरुद्धमा अथवा न्यायालय चल्नुपर्छ भनेर सडकमा आउँछ? होइन, त्यो आउनै पर्ने अवस्थामा हामी मात्र होइन कि नेपालका तमाम नागरिक सडकमा आउँछन् यसमा। किनभने ती बार एसोसिएसनका केही वकिलहरूको मात्र यो न्यायालय होइन। न्यायालय 3 करोड जनताको संवैधानिक निकाय हो, यो पवित्र संस्था हो। उहाँ बार एसोसिएसनको आन्दोलनलाई मैले एउटा कुरा भने त, हामीले भन्यौँ त बार एसोसिएसनको यदि आन्दोलन गर्नु छ भने उहाँलाई के भन्न सकिन्छ भने तपाईँले आन्दोलन गर्ने भयो राष्ट्रपति कार्यालय गएर गर्नुहोस् न धर्ना। तपाईँको आन्दोलन जायज होला अन्जायज होला त्यो आफ्नो कुरा हो। तपाईँले आन्दोलन गर्ने भए संवैधानिक परिषद छ त त्यहाँ गएर गर्नुहोस् न। तपाईँले आन्दोलन गर्ने भए तपाईँकै नेताहरू जो बार सदस्यहरू सबै पार्टीका कार्यकर्ताहरू हुने हो, काङ्ग्रेसबाट, एमालेबाट, माओवादीबाट, के हलानुबाट, फलानु ढिस्यानुबाट भनेर चुनावको बेला त पार्टीकै चुनाव चिन्ह र झन्डा बोकेर हिँड्या हुन्छन् भने तपाईँका नेताहरू जो सांसद छन् आज ती संसदमा भन्नुहोस् न, संसदमा महाभियोग प्रस्ताव गर्नुहोस् न प्रधान न्यायाधीशका विरुद्धमा। अनि अदालत किन बन्द गर्ने? अदालत बन्द गर्दाखेरि जनताले दुःख पाउँछन्। आज एउटा निर्दोष जनता हेर्नुहोस् त थुनिएर बसेको होला, उदाहरणका लागि पूर्वपक्षका लागि कुरा गर्दैछौँ म, थुनिएर बसेको होला, नेपाल प्रहरी लगेर कतै थुनेर राखेको होला। अब अदालत नखुल्दासम्म नेपाल प्रहरीले त अदालतमा उपस्थित गराउँदैन। अब 10 दिन थुनिनु पर्ने कुनै मान्छे बिना कसुरको मान्छे 25 दिन 30 दिन थुनिनु पर्ने अवस्था आयो। अनि भएको बाँकी 10-15 दिन या 1-2 महिना त्यो पछाडि ढिलो पालो आउला। अहिले नियमित रूपमा जुन मुद्दा भइरहेछन् अदालतमा त्यो रोकिएपछि अब पालो आउनेको मूल पालो 3 महिना पछाडि आउला रे। अनि एकजना निर्दोष नागरिक नेपाल प्रहरीले थुनेर राखेको मान्छे 3 महिना यानी कि 2 महिना 10 दिन ज्यादा तपाईँको थुन्न पाउने अधिकार यी बारका कर्मचारीको हो। त्यो त अन्याय भएन र जनतालाई। अनि न्यायालय बन्द गर्ने के सदन भन्ठाने छौ? तपाईँहरूका नेताहरू छन् नि, जो पार्टीका नेताहरू प्रचण्ड माधवमान नेपाल लगायत शेरबहादुर देउवा लगायतका जो नेताहरू छन् नि, तिनै नेताहरू भन्ठाने सर्वोच्च अदालतलाई धरना र जुलुस। अस्ति के काण्ड भइदिएको थियो। म त आग्रह गर्छु नेपाल बार एसोसिएसन होइन, नेपाल वार एसोसिएसन, नेपाल रेस्टुरेन्ट एन्ड बार मदिरा पनि पाइन्छ भनेर लेख त्यहाँ, किनकि अब त त्यहाँ ग्याङफाइट हुँदो रहेछ। अनि अदालत भने त्यस्तै हो, पवित्र संस्था त्यस्तो हुन्छ। जनतालाई न्याय दिने संस्था आज बन्धक बनाउन पाइन्छ? ल भन्नुहोस् न, बारका कर्मचारी र ती न्यायाधीशहरूले सेवा दिनुहोस् त, त्यही बारको भवनमै बसेर सेवा दिनुहोस् न। तपाईँहरू
यदि जनताको तपाईहरु पक्षधर हो भनेपछि त्यही सेवा दिनुस् न जनतालाई। एकपटक तपाईलाई भूकम्प आएको बेला नेपालका मिडिया कर्मीले कहाँ गरेका थिए? सडकमा तपाईको आफ्नो कार्यालय स्थापना गरेका थिए। एकपटक 1990 मा महासंकट आएको बेला अदालत भत्केको बेला पाल हालेर न्याय दिएको थियो। राजा महेन्द्र देशदौडा घुमेको बेला न्यायाधीशलाई साथमा लगेर पाल मुनिबाट न्याय दिनुहुन्थ्यो भने यदि साँच्चै तपाईँ न्यायाधीश हो भने त्यो नेपाल बार एसोसिएसनको त्यो भवन खाली छ, त्यो भवनमा बसेर जनतालाई न्याय दिनुस् न। हामी तपाईको साथमा हुन्छौँ। हाम्रो भनाइ यो होइन कि चोरेन्द्र शमशेर जवाराले राजीनामा दिनुहुन्न भन्ने होइन, तर हाम्रो भनाइ के हो भने तपाईहरुको आन्दोलन र पार्टीको कार्यकर्ताको आन्दोलनले, बार पनि होइन पार्टीका कार्यकर्ताको आन्दोलनले, युरोपियन युनियनको एजेन्टको आन्दोलनले यो नेपाली जनताको न्याय पाउने क्षेत्र बन्द गराउनु हुँदैन। यो अधिकार कसैलाई छैन। तपाईले $2-4 खाए भन्दैमा अदालतलाई बन्द गर्न पाइँदैन। तपाईका नेताहरूले बेलुका भोज गर्छन् भन्दैमा तपाई एउटा सामान्य कार्यकर्तालाई न्यायाधीश बनाउँदैमा यो न्यायालय बन्द गराउन पाइँदैन भन्ने हाम्रो भनाइ हो। अरु केही छ? हामीले निकाल्ने होइन, नेपाल प्रहरीले लतारेर निकाल्नुपर्छ। हामी धर्ना बसेको त लतार्छ नि त नेपाल प्रहरीले, तिनीहरूलाई किन सक्दैन? उदाहरणका लागि हामी त अदालतमा होइन माइतीघर मण्डलमा बसे पनि उठाएर पुग्छ। तपाईले देख्नु भएको छ भनेपछि अदालतभित्र धर्ना गर्नेलाई त प्रहरीको काम के? नेपाल प्रहरीका आइजिपी थापा सरको काम के? ठुलो हेरेर बस्ने कि जराक्क उठाएर हालेर अनि खोरमा जाने? आन्दोलन गर्नुस् न, राजीनामा माग्नुस्, कसले नमाग्नुस् भनेको छ? त्यो तपाईहरुको अधिकारको कुरा हो। तर राजीनामा दिने अधिकार त नेपालको कानुनमा तपाईको अब भोलि मलाई मन परेन न्यायाधीश म राजीनामा माग्दिने भने अर्कोलाई मन नपर्ला अनि राजीनामा माग्दिने, त्यसो गर्न थालियो भने त प्रत्येक महिना हैन प्रत्येक दिनको एउटा नयाँ न्यायाधीश राख्नु पर्यो प्रधान न्यायाधीश। अब पछि त नपुग्ला आउँछ घण्टाको राख्नु पर्यो। 3 करोड 64 लाख जनताको प्रत्येकको न्यायाधीश चाहियो भनेपछि त त्यसलाई मिनेट र घण्टामा हान्नुस् त अब सेकेन्डमा न्यायाधीश चाहियो, 1 सेकेन्डमा एउटा, 1 सेकेन्डमा अर्को। त्यस्तो भन्ने परम्परा हुन्छ। र नेपालको संविधानमा मेरो ठाडो चुनौती हो, नेपालको संविधान त्यही बार एसोसिएसनमा बस्नुभएका विद्वान वकिल साहबहरूले लेख्नु भएको होइन। अर्थात् त्यो लेखेको संविधानलाई उहाँले पढ्नु भयो र त्यही हिसाबमा बहस गर्ने हो नि, लेख्न त संसदले लेख्यो। त्यो संविधानको कुन धारा कहाँको कुन धाराले भनेको छ कि प्रधान न्यायाधीशको राजीनामा एउटा दलाल वकिलले माग्नुपर्छ भनेर? केही दलालहरू छन्, म सबैको होइन, सबै होइन, केही दलाल छन् 2-4 जना जो देशको राष्ट्रघाती कुरामा मात्रै अदालतमा मुद्दा लडेर पैसा कमाउँछन्। करोड लाखमा होइन, करोडमा होइन, अरबमा कमाउँछन् त्यही। अनि तिनीहरू ठुला वकिल हुन्छन् अनि नेपालको ठुलो माथि यसो हेर्दाखेरि पनि टोपी खस्ने बिल्डिङमा आफ्नो कार्यालय राख्छन् अनि अपराधीहरूलाई संरक्षण गरेर मुद्दा जिताएर अनि ठुलो वकिल बन्छन्। अनि तपाईँ हामी अनि बाटोमा भेट्यौँ भने ओहो कति ठुलो वकिल नमस्कार गर्छौँ। हाम्रो परम्परा त्यहाँनिर गलत छ। त्यस्तालाई त थुक्नु पर्ने हो, नमस्कार होइन। तिनीहरूलाई मेरो आग्रह छ, कुनै यो व्यक्तिको अदालत होइन, कुनै तपाईँ कुनै कानुन व्यवसायीहरूको फाइदा खानका लागि खोले अदालत होइन, जनताको सेवाका लागि दिएको अदालत। ल त्यो भन्नुस् न त, मेरो आग्रह केही छैन। ल संविधानको कुन धारा कुन उपधारामा एउटा तपाईँको गैर कानुनी रूपमा सम्पत्ति आर्जन गर्ने, अपराधीलाई छुटाएर पैसा खाने त्यो वकिलले राजीनामा माग्न पाउनुपर्छ न्यायाधीशको भन्ने कहाँ छ? छैन नि। न नेपाल बार एसोसिएसनले माग्यो होला, म त्यो संस्था मान्छु, तर व्यक्तिले त माग्न पाइँदैन। यहाँ त व्यक्तिले मागिरहेका छन् राजीनामा। देख्नु भएको छ, पत्र पत्रिका पढ्नु भएको छ? अपराधीहरू, डाकाहरू यिनीहरू, हिजोका जनताको रगत चुस्नेहरू, व्यक्तिले माग्न पाइँदैन राजीनामा। संस्थाले माग्यो होला, संस्थाहरूलाई छ त निवेदन हाल्ने ठाउँ छ त। मैले अघि नै भनिसकेँ नि, के छ भने संसद छ, माग्यो प्रस्ताव गर्नुहोस्, हालिदिनुहोस्, सदन किन बन्द गर्ने? र नेपाल प्रहरीलाई मेरो आग्रह हो, हामीलाई त कसैलाई निर्मलाको हत्या भयो भनेर बोल्दाखेरि पनि पक्राउ गर्छन्, चामल बाँड्दासम्म पक्राउ गर्छन् भनेपछि अदालतभित्र धर्ना कस्नेलाई उठाउन नसक्ने नेपाल प्रहरी के निकम्मा हो? अब त यो नेपाली जनताले प्रश्न गर्ने बेला आयो। यो प्रहरीको कार्यक्षेत्र र नेपाल प्रहरीको त त्यहाँभित्र युनिट पनि छ, एसएसपी साहबको कमान्डमा बस्छ अनि तिनीहरूले रमिरहेको बसेका।